आदरणीय दर्शक महानुभावहरु, हामी नेपालको पहिले रेलवे स्टेशन, यसलाई स्टेशन भनौँ या जक्सन भनौँ, हामी जनकपुर धाममा आएका छौँ र हामी भित्र पस्ने कोसिस गरिराखेका छौँ र यहाँ तपाईँले देख्नुहुन्छ माथिबाट यो जनकपुर धाम जक्सन रेलवे जक्सन भनेर यहाँ तपाईँको लेखेको छ र यहाँ अगाडि सायद यहाँबाट भित्र छिर्नुपर्छ। हामी यो भित्र छिर्ने प्रयास गरिराखेका छौँ र यहाँबाट यो अब यसको मेन गेट यहाँ रहेछ, यहाँबाट हामी भित्र प्रवेश गर्ने गरिराखेका छौँ र यो यसरी यो दुईवटा बिचमा एउटा रेलिङ लगाएर दुईतिरबाट सिँढी बनाएको रहेछ। यहाँ तपाईँको अहिले सायद यहाँ रेल नभए जस्तो लाग्छ मलाई र यो स्टेसन अलिकति साधारण व्यवस्थित नै जस्तो लाग्छ। यो पहिले यति राम्रो थिएन, अहिले यो एकदमै यसरी तपाईँको व्यवस्थित बनाएको यहाँ हामी देखिराखेका छौँ र यतापट्टि निकै लामो नै देखिन्छ, परसम्म तपाईँको यो निकै लामोसम्म यो स्टेसन देखिन्छ, तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ र अलिकति म घुमाएर यसलाई यतापट्टि फर्काएर पनि म यहाँहरूलाई देखाउँछु। यो यहाँबाट पनि निकै नै लामोसम्म यसरी स्टेसन तपाईँको देखिन्छ र यहाँ म कसैसँग कुरा गर्ने म प्रयास गर्नेवाला छु र त्यो हिसाबले यो यहाँ कुनै पनि पदाधिकारी साथीहरूलाई म यहाँ भेट्ने प्रयास गरिराखेका छु र यो ऐतिहासिक सहर जनकपुरमा जुन यो एउटा रेलवे स्टेसन छ, नेपालको यो पहिलो स्टेसन भनिन्छ। सर एकछिन एउटा गफ गरौँ न, हजुरको शुभ नाम के हो सर? मेरो नाम राजु झा। राजु झा, तपाईँ स्थानीय हो जनकपुरको? रौतहट। यहाँ के ड्युटी गर्नुहुन्छ? हजुर ए, भनेपछि यहाँ किन आउनु भएको थियो? ए, साथीभाइसँग भेट्न। एउटा कुरो मलाई बताउनुहोस् न, यो स्टेसन कहिले बनेको केही थाहा छ यहाँलाई? जानकारी भएन। उहाँ तपाईँको एकजना स्टाफ हुनुहुँदो रहेछ, सायद प्रहरी स्टाफ हुनुहुन्छ होला या के हो, उहाँसँग खासै जानकारी रहेनछ। म कसै अरूसँग तपाईँको यो बुझ्ने प्रयास गर्नेछु। हस् थ्याङ्क यू। हस् हस् त्यही त, यहाँ खासै कर्मचारीहरू पनि देखिराखेका छुइनँ र उहाँसँग दाइ एकछिन ल, हजुरलाई भनेको एकछिन एकछिन दाइ एकछिन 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 नमस्कार। हजुरको शुभ नाम के हो सर? ए, हजुर जनकपुरको हो, स्थानीय बासिन्दा हो। अनि यो रेलवे स्टेसन कति सालमा यहाँ बन्यो, केही जानकारी छ हजुरलाई? रेलवे स्टेसन, हजुर रेलवे स्टेसन त धेरै दिनदेखि छ, मतलब ठ्याक्कै साल थाहा भएन? थाहा भएन, धेरै पुरानो हो यो। मलाई लाग्छ तपाईँको यो नि 20-22-25 सालतिरको हो, त्यस्तै हो होला, त्यस्तै हो, निकै पुरानो छ र यसले अहिले के जयनगर टु जनकपुर, जयनगर टु कुर्थासम्म, भनेपछि यहाँबाट कति पश्चिम पर्छ कुर्था? कुर्था तपाईँको 30-35 किलोमिटर होला। ए, भनेपछि यहाँबाट जयनगर कति किलोमिटर पर्छ? जनकपुरबाट, जनकपुरबाट पूर्व जयनगर हजुरको कति किलोमिटर? 29 किलोमिटर। अनि पश्चिम 35 किलोमिटर, भनेपछि लगभग यो 65-64 किलोमिटर अपडाउन छ। हस् थ्याङ्क यू, एकदमै राम्रो जानकारी दिनुभयो। हस् थ्याङ्क यू। त आदरणीय दर्शकबिन, यो नेपालको पहिलो रेल अहिले 64-65 किलोमिटरको अपडाउनमा चलिराखेका छ, त्यसको लागि यो एउटा व्यवस्थित तपाईँको रेलवे स्टेसन बनिया छ र यहाँ एकजना दाई पनि हुनुहुन्छ, सायद उहाँलाई केही जानकारी होला। दाई नमस्कार। नमस्कार दाई, हजुरको शुभ नाम के हो? सुखदेव झा। सुदेव झा, सुखदेव यादव, सुखदेव यादव। ए, बहुत खुसी लाग्यो दाई,
हजुर त पुरानो बासिन्दा हुनुहुन्छ होला? जी जी। यो रेलवे स्टेसन कति सालमा बन्यो केही थाहा छ हजुरलाई? थाहा छैन। ल थ्याङ्क यू सो मच। नयाँ बनलेछ न, पहिलाका पुराना त रहे। अच्छा अच्छा, बहुत दिन से रहे। पुराना बहुत दिन से रहे। हाँ हाँ, हम पुराना तो बहुत दिन से रहे। अच्छा, ये हमारे दलमोन रहते हो तो पहले रेलवे स्टेशन भेला के बाद जनकपुर जे धाम ऐतिहासिक शहर छे, जे जनक राजा के जे बसायल शहर छे, ई पर्यटक क्षेत्र में तो बहुत प्रभाव पड़ल हेते, सुविधा मिलल हेते, तो यहाँ यहाँ स्टेशन नेपाल में और होना चाहिए। और होती तो बढ़िया वाला बात है, खुशी वाला बात है। और होना चाहिए, सब शहर में जुड़ना चाहिए। जी जी जी। तो ये सब खुशी की बात है। हाँ, तो जनकपुर वासी के यो सब जिज्ञासा छे। चलो बाबा, यहाँ से भेट के एकदम खुशी लागले। तो आदरणीय दर्शकबिन, यो खासै तपाईको त्यस्तो केही रहन्छ, तपाईको यो निकै पहिलेदेखि बनेको रहेछ र सुरुमा तपाईको एउटा साधारण तरिकाले चलाएको र अहिले तपाईको यो एउटा व्यवस्थित तरिकाले यसलाई लिएर गएको भन्ने कुरो यहाँको स्थानीय वासीहरूले भन्दै हुनुहुन्छ। र यो स्टेसनको दर्शन अवलोकन गराएर हामी अब यहाँबाट हाम्रो जनकपुर धामको जुन एउटा हामीले अवलोकनको यात्रा सुरु गरेका थियौँ, यहाँ हामी समापन गर्दैछौँ र आगामी दिनहरूमा यसको सारा जरोलाई हामी निकालेर दर्शकबिनहरूमा प्रस्ट्याउने प्रयास गर्नेछौँ र यो भन्दै हामी यो कार्यक्रमलाई यहाँ समापन गर्दछौँ। दाई एकछिन ल। आदरणीय दर्शकबिन, यहाँ एउटा चिज हामीले भेट्यौँ, यो भारत सरकारले अनुदानमा निर्मित गरेको भनेर यहाँ लेखिया छ। यो हजुरको हस्तान्तरण गरेको यहाँ दस्तावेजहरू पनि टाँसिएको रहेछ। यो माननीय रेणुकुमारी यादवज्यू तपाईँको मन्त्री भएको अवस्थामा यो हस्तान्तरण गरेको रहेछ र यहाँ विवरण विभिन्न विवरणहरू पनि दिएको छ र लागत तथा कार्यान्वयनको पनि यहाँ यसरी दिएको छ, यो हामीले यसरी हेर्न सक्छौँ। र यो ऐतिहासिक सहर जनकपुरमा नेपालको रेल स्टेसन भएको यो एउटा नेपालको लागि गौरवको कुरा पनि छ र यसरी नै यो कुराहरू सबै सहरमा पुर्याउने सरकारको प्रयास पनि भएको बुझिन्छ र यो प्रयासलाई निरन्तरता दिएर सबै सहरमा यस्ता सुविधाहरू पुर्याएर लिएर जानुपर्छ भन्ने मान्यताका साथ अब यहाँको यो ऐतिहासिक सहर जनकपुरको हामी यात्रालाई यहीँ नै समापन गर्दछौँ।